नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भूतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्। नमस्कार, मेरो नाम विशाल। मेरो पुर्खौली घर काभ्रे र हालको समयमा म कतारमा कार्यरत छु। यो घटना आजभन्दा करिब 20-22 वर्ष अगाडिको हो। यति नै सालको हो भनी हालको समयमा मलाई कुनै सम्झना आएन, तर म त्यस समय कक्षा 7मा पढ्ने गर्थेँ। नक्सल स्थित नै रहेको श्री नन्दी माध्यमिक विद्यालयमा म कक्षा 7मा पढ्थेँ। आज मैले यहाँ भन्न गइरहेको घटना घोडे जात्राको समयको हो। घोडे जात्रा भन्नाले नेवार समुदायमा जात्राको पर्व भनी मानिन्छ। त्यस समय हामी नक्सालमा बस्ने भएका हुँदा नक्सालमा म नेवार समुदायमा राम्रैसँग भिजेको थिएँ। घोडे जात्रा आउनु अगावै गणेश भगवानको रथ, भैरवको रथ अनि लास्टमा भगवतीको रथ निकालिने गरिन्छ र ती रथहरू नेवार समुदायको टोलै पछि प्रत्येक घर घरमा डुलाउने गरिन्छ र त्यसरी घुमाउनुको महत्त्व भने प्रत्येक घरै पछि खुद साक्षात् भगवान नै घरैमा आई दर्शन दिनुभएको भन्ने छ। मानिसहरूले पनि निकै श्रद्धाका साथ पूजाआजा गरी रथ बोकी ल्याउनेदेखि बाजागाजा बजाउने सम्पूर्ण व्यक्तिहरूलाई आफूले सकेसम्मको खाजा खुवाई र विभिन्न ऐला तथा छ्याङहरू खुवाई उहाँहरूलाई पनि मनोरञ्जन गराउनुहुन्छ। यसरी जात्राले आपसी सद्भावना पनि कायम राख्ने काम गर्छ र धार्मिक दृष्टिकोणले हेर्दा भगवती एक आमा रहेकी अनि गणेश पनि भगवतीकै सन्तानको रूपमा मानिने गरिन्छ र गणेश भगवानलाई भगवतीको दर्शन गराई भगवतीलाई अन्तिममा आफ्नो श्रीमान यानि कि महादेवको दर्शन गराउने प्रचलन छ। महादेवको दर्शन गराउन भने स्वयं पशुपतिनाथमै लगी पशुपतिनाथलाई दर्शन गराउने गरिन्छ। भगवतीको रथ त्यसरी पशुपति लानु भनेको स्वयं उहाँलाई उहाँकै श्रीमानसँग भेट गराउने भन्ने मान्यता छ। सोही अनुसार हामी पनि दिनभरि जसो त्यही रथको पछि पछि डुल्यौँ। त्यसरी तीनवटै रथ भैरवको, गणेशको अनि भगवतीको तीनै रथहरू लामबद्ध तरिकाले पुरै टोलै पछि घुमे र प्रत्येक मानिसहरूको घर आँगनै पछि पूजाआजाको निम्ति भनी हामी सबैजना रमाइलो गर्दै बाजा बजाउँदै घोडे जात्राको त्यो रथ यात्रा मनोरञ्जन गर्दै थियौँ। मानिसहरू पनि विभिन्न टोलटोलबाट आई आफ्नै खालका बाजागाजाहरू लिएर आई त्यहाँ बाजागाजा बजाउने, देवी देवताको पूजा गर्ने अनि ऐला कचेला छोइला समेबजी छ्याङ यस्तै खाई रमाइलो गर्ने गर्यौँ। दिउँसोको त्यो सम्पूर्ण काम सकिएसँगै जब रात पर्दै गएपछि अब बिस्तारी गणेश भगवानको रथ र भैरवको रथ भने अब मानिसहरूले आफ्नो यथास्थानतर्फ लगे, यानि कि उहाँहरूकै विश्राम स्थलतर्फ लगे। अब बाँकी रह्यो भगवतीको रथ। भगवतीको रथ भने एकपल्ट पुनः फेरि सम्पूर्ण त्यो टोलमा घुमायो। टोल परिक्रमा सकिएसँगै अब उहाँलाई उहाँकै श्रीमान यानि कि महादेवको दर्शन गराउन लाने पालो थियो। अब बिस्तारी मानिसहरू ढिमे तथा भुस्या बजाउँदै अब पशुपतितिर लाग्न थाले। ढिमे तथा भुस्या भन्नाले चाहिँ नेवार समुदायकै बाजागाजामा पर्दछ। बाजागाजा अघि अघि अनि रथ पछि पछि हामी पनि त्यही रथको पछि पछि लागेर पशुपतितिर लाग्यौँ। त्यस समयसम्म रातको 11 बजिसकेको थियो। बिस्तारी अब रथ बाजागाजासहित पशुपति पनि पुगियो। पशुपति पुगुन्जेलसम्ममा रातको करिब 1 बज्न लागिसकेको थियो। भगवतीलाई पशुपति दर्शन गराउने पनि एउटा रोचक प्रचलन रहेको छ, जस अनुसार भगवतीको रथ लगी
पशुपतिको ढोकामा ठोक्काउने गरिन्छ र त्यसरी ठोक्काउने क्रममा यदि पशुपतिको ढोका खुलिहालेमा भने भगवतीको रथ पशुपतिनाथभित्रै लगी पशुपतिनाथको त्यस प्राङ्गणमा रथ 3 चक्कर घुमाएर शिवजीको दर्शन गराई फर्काइने गरिन्छ। यदि त्यसरी भगवतीको रथले पशुपतिको ढोकामा हान्दा पनि ढोका नखोलेमा भने रथलाई यथास्थितिमै फर्काएर लिएर आउने गरिन्छ र यसरी फर्काउने क्रममा पनि बाटोमै भगवतीकै सौता स्वरूप अर्को एक देवीको रथ राखिएको हुन्छ र त्यही देवीको रथमा भगवतीले रिस पोखे स्वरूप देखाउनलाई रथ केही बेर ठोक्काउने गरिन्छ र त्यति गरेसँगै त्यही बाजाआजा गरी केही रमाइलो नाचगान गरेसँगै रथ अब यथास्थानमा भगवतीकै स्थान नक्सालमा फर्काएर लिएर आइने गरिन्छ। यो रह्यो त्यस घोडे जात्राको सामान्य जानकारी र हामी पनि त्यस क्रममा पशुपति त्यही रथको पछि पछि लागेका थियौँ। करिब 1 बजेतिर पुगेका हामी त्यस वर्ष भने भगवतीको रथले पशुपतिको ढोका फोड्न सफल भएन अनि त्यति भएसँगै हामी सबैजना फर्किने क्रमतिर लाग्यौँ। उता रथ अघि अघि हामी पछि पछि हामी फर्किँदै आयौँ र त्यसरी फर्किने क्रममा जुन अगाडि घटनामा सुनाइए अनुसार भगवतीको सौता स्वरूपको एउटा रथ बनाइएको स्थानमा पुगेपछि भने त्यहाँ निकै बेरसम्म मानिसहरूले नाचगान र बाजागाजा गर्दै रथ ठोक्काउन थाले। त्यस बखतमा भने हामीलाई त्यहाँ निकै बेर भुलेको जस्तो लाग्यो अनि हामी मध्येकै हामीभन्दा केही ठुला दाइहरूले ए फुच्चीहरू घर जाँदैनौ भन्दै बोलाउनु भयो। हामी पनि 3 जना साथीहरू थियौँ। अब दाइहरू पनि साथी हुने भएपछि जाने हो दाइ भन्दै हामी पनि घर जाने भनेर तयार भयौँ। उसो त हामीलाई रातको समयमा त्यसरी बाहिर बस्ने बानी थिएन। त्यसै कारणले पनि होला हामी निन्द्राले असहज महसुस गर्दै थियौँ। विशेष त म खुद आफै निकै निन्द्रामा थिएँ। अब घर जाने साथी पाएसँगै हामी त्यही दाइहरूसँग घर फर्किनतिर लाग्यौँ। म त त्यसबेला सानै थिएँ। मलाई बाटो पनि राम्रोसँग याद पनि थिएन। दाइहरूले कता कताबाट जय नेपाल हल भएनिर निकाले, त्यही राजदरबार अगाडिको बाटो। अब त्यहाँबाट भने नागपोखरीबाट हुँदै नक्साल जाने बाटो हामीलाई थाहा थियो। हामी मध्येकै 3 जना दाइहरूले भने, ल भाइहरू तिमीहरू यो बाटो जाऊ, नक्साल पुग्छौ, कतै नगई घरतिर लाग है, हामी एकछिन ठमेलतिर गएर आउँछौँ भन्दै उहाँहरू त्यहाँबाट छुटी ठमेलतिर लाग्नुभयो। म र मेरो 2 साथी भने हामी अब त्यहाँबाट नागपोखरीतिर लागियो। त्यस समय म सँगसँगै मेरा ती साथीहरू पनि निन्द्राले झुपझुप भएका हुँदा बाटोमा केही पनि नबोली सरासर हामी नागपोखरीतिर लाग्यौँ। नागपोखरी पुगेपछि हामी मध्येकै सञ्जय भन्ने साथीले, म त अब यहाँबाट एक्लै जानुपर्छ, तिमीहरू भगवती बाल जाने, म उता बढेगाल, मलाई डर लाग्छ, बरु आज मेरै घरमा जाऊँ न, जात्रामा गएको भनेर थाहा छ, केही भन्दैन, तिमीहरूलाई पनि मेरै घरमा सुताउँछु भनेर हामीलाई कुरा राख्यो। र हामी मध्येमा एउटा नेवार साथी उही मात्रै थियो। उसो त उता हाम्रो घरमा पनि हामी जात्रामा गएको भन्ने थाहा थियो, तर रातभरि बाहिर बसेको भनी पक्कै पनि गाली गर्नुहुन्थ्यो। मैले त्यही सोचेर साथीलाई हुन्छ नि त, लो जाऊँ न त तेरै घरमा जाउँला भनेर मैले भनिहालेँ। उता अर्को साथीले भने खासै मन गरेको थिएन, उसलाई आफ्नै घर जान मन थियो, तर ऊ पनि अब एक्लै त्यहाँबाट भगवती बालसम्म पुग्नलाई निकै डराइरहेको थियो। ऊ मन नलागी हाम्रै पछि पछि आउँदै थियो। यसरी हामी अब नागपोखरीबाट नारायणचौर भएतिर लागियो। नारायणचौर कटेसँगै साई मन्दिर आउँथ्यो र त्यो साई मन्दिरको केही भित्र छिरेपछि त्यो साथीको घर थियो। हामी नारायणचौरको बाटो हुँदै अब त्यही साई मन्दिर भएतिर बिस्तारै अगाडि बढ्दै थियौँ। यत्तिकैमा
त्यो नारायण चौर भित्रबाट कुनै बच्चो रोएको जसरी आवाज आयो। त्यो आवाज सुन्नासाथ मेरो त कान चनाखो भयो। अनि मैले ओइ सुनि कसको बच्चा रोएको हो भन्दै साथीहरूलाई सोधेँ। अनि हामी मध्येकै त्यही सञ्जय साथीले त्यो खाद्यहरूको बच्चा होला नि, यतै बस्ने त गर्छन्, यसै भन्ने जवाफ दियो। मैले पनि सोचेँ हुन पनि सक्छ यो कुनै प्लास्टिक टिप्नेहरूकै बच्चा हुनुपर्छ, उनीहरू यतै बस्ने गर्छन् भनी सोचेँ। त्यस समय त्यो नारायण चौरमा ती प्लास्टिक टिप्ने व्यक्तिहरू पनि सबैले त्यहाँ पाल टाँगेर तिरपाल टाँगेर त्यही रात बिताउने गर्थे। त्यो बच्चा रोएको आवाज निकै बेरसम्म आइरह्यो। आवाज चौरको भित्र कतै गहिरै भागबाट निकै जोडले आइरहेको थियो। हामी भने अब त्यो व्यवस्था गर्दै अगाडि बढी नै रहेका थियौँ। केही बेरपछि त्यो चौरको मध्य भागतिर के पुगेका थियौँ, त्यो आवाज एक्कासी टक्कै बन्द भएर गयो। आवाज अब केही पनि सुनिएन। एक्कासी त्यसरी केही बेर रोएको बच्चाको आवाज कानबाट एकै झट्कामा हट्दा केही डर लागे जस्तो पनि भयो। मैले बिस्तारै नजर घुमाएर चौरतिर एक नजर घुमाएँ। निकै अन्धकारमा झाडी नै झाडीले भरिएको त्यो चौर देख्नुलाई केही पनि थिएन। तर अचम्म तरिकाले एक स्थानमा मैले झाडी हल्लिरहेको देखेँ। त्यतिन्जेल पनि मेरा पाइलाका गतिहरू एकनास तरिकाले अगाडि हिँडि नै रहेका थिए। अब त्यो झाडीको हल्लावट भने बिस्तारी बिस्तारी हाम्रो पाइला अगाडि बढेसँगै हाम्रै पछि पछि आए जसरी अगाडि अगाडि आउँदै थियो। लाग्दै थियो कोही हाम्रो त्यो झाडीको बीचबाट पिछा गर्दैछ। सायद त्यो झाडी हल्लिएको मसँगै हिँडिरहेको अर्को साथीले पनि याद गरेको हुनुपर्छ। उसले त मलाई च्याप्पै समात्न आइहाल्यो। अनि के भएको, को हो त्यहाँ भन्दै मलाई प्रश्न सोधिहाल्यो। मसँग त्यसको जवाफ थिएन। अनि मैले साथीलाई जेसुकै होस् छिटो तर्साएको पनि हुनसक्छ भन्दै मैले साथीलाई छिटो छिटो हिँड्न लगाएँ। अनि उता त्यो अर्को सञ्जय साथीलाई पनि ओइ छिटो हिँड्न, छिटो गर भन्दै त्यो साथीलाई पनि छिटो छिटो हिँड्न लगाएँ। मैले त्यसरी त्यो साथीको हात च्याप्पै समातेर अगाडि अगाडि हिँडाउन थालेँ। साथी भने होइन के भयो किन यसरी कुद्न लाग्यो तिमीहरू, घर आइसक्यो त भन्दै थियो। अनि मैले पनि साथीलाई तँलाई मर्न मन लागेको हो, त्यहाँ तर्साइसक्यो, भूतले पिछा लागे जस्तो छ भनेर साथीलाई भने। ऊ त एकछिन च्याक्कै रोकिएर के भन्छ खोइ कहाँ भनेर सरक्कै पछाडि फर्केर हेरिहाल्यो। त्यसै बखतमा मेरो हातबाट छुट्ने बित्तिकै मैले पनि होइन किन रोकिएको भन्दै पछाडि हेरिहालेँ। पछाडि हेर्दा त त्यो झाडीबाट बाहिर निस्किएर एउटा कालो आकृतिले हामीलाई पिछ्याइरहेको पो रहेछ। यतिकैमा त्यो सञ्जयले त छिम्म्या यो त भूत हो, भूत भाग भन्दै ऊ भूत भन्दै कराउँदै भाग्न थालिहाल्यो। अनि म पनि के थिएँ, म पनि त्यो अर्को साथीको हात च्याप्पै समातेर त्यहाँबाट भूत भन्दै कराउँदै भाग्न थाल्यौँ। हामी यस्तो बेतोडले भाग्यौँ कि एकैछिनमै त्यो नारायण चौर कटेर हामी त अब त्यो साई मन्दिरनिर पुगियो। त्यहाँ पुगेसँगै केही सास आए जस्तो अनुभव भयो। मनमा लाग्यो अब त यो मन्दिर छेउमा त भूत आउँदैन, अब त पिछा लागेको छैन होला भन्दै मैले यसो पछाडि फर्केर हेरेँ। पछाडि फर्की हेर्छु त त्यो भूतले अझै पनि पिछा लागिरहेको। ठ्याक्कै साई मन्दिरकै अगाडि गेटको बाटोमा ठिङ्ग उभिएर हावामै तैरी हामीतिरै आइरहेको देखेँ। त्यो एक पल त मलाई भगवानप्रति पनि विश्वास मरे सरै भयो। स्वयं साई बाबाकै मन्दिर अगाडि पनि त्यसरी त्यो भूत आएको देख्दा मुटुले ठाउँै छाउन आँटेको थियो। मेरो त अब मुटु नि निकै जोडले धड्के जस्तो भइरहेको थियो।
त्यसै त कुदेका हुँदा सास फुलिरहेको त्यसमाथि त्यो आकृति हाम्रै पिछा लाग्दै आइरहेको थियो। करिब 5 सेकेन्डको त्यो हेराइपछि म पनि सर्लक्कै फर्किएर अब त्यही साथीको घरतिर भाग्न थालेँ। त्यस स्थानबाट साथीको घर केही पर थियो। करिब 2 मिनेट जति नै त्यस साथीको घरमा पुग्यो। साथी जात्रामा गएको र राति फर्केर आउँछ भन्ने थाहा पाएर होला साथीको घरको ढोका खुल्लै छोडिएको थियो। हामी हतनपत त्यही साथीको घरभित्र छिर्न थाल्यौँ। घर छिर्नु अगाडि मैले ढोकाबाटै एक झल्को फेरि आफै आएको त्यो गल्लीतिर हेरेँ। त्यस गल्लीको मुहारमै त्यो कालो आकृति उभिरहेको देखी। तर त्यो आकृति त्यो चोककटी यता हामी भएको घरतिर आउन सकिरहेको थिएन। लाग्दै थियो त्यो कुनै चिजसँग डराइरहेछ। म सरासर साथीको घरभित्र पसेँ। उता साथीको मम्मीले पनि छुजुला भाउचा किन त्यसरी डौरेको भर्याङमा भन्दै गाली गर्दै हुनुहुन्थ्यो। साथी डरले केही बोल्न सकेको थिएन। हामी पनि साथीकै पछि पछि दोस्रो तलातिर चढियो। साथीको रुम माथि दोस्रो तलामा थियो। हामी दोस्रो तला पुग्दा तल उसको मम्मीले उसलाई नेवार भाषामै के भन्दै हुनुहुन्थ्यो र साथीले पनि नेवार भाषामै के जवाफ फर्काउँदै थियो। लाग्दै थियो साथीको मम्मीले के भयो तिमीहरूलाई, किन भर्याङ नै भाँचिनी गरेर माथि चढेको, के भयो भन्दै गाली गरेको जस्तो लाग्दै थियो। साथीले पनि हामीसँग घटेको सबै घटना सुनाइरहेको जस्तो लाग्दै थियो। अर्को साथी र म भने चुपो लागेर त्यहाँ कुरा सुनि नै रह्यौँ। केही बेर पछि साथीले ल केही हुँदैन, अब केही हुँदैन, डराउनु पर्दैन, अब सुतौँ भनेर सुत्ने तयारी गर्न लाग्यो। मैले अनि त्यही मौकामा त्यो भूत त्यहाँ चोकबाट गयो कि गएन भनेर हेर्नको लागि साथीको कोठाको झ्यालतिर गएँ। मैले बिस्तारी झ्याल खोली थोरै टाउको मात्रै निकालेर त्यही गल्लीतिर हेरेँ। सिधै मेरो आँखा गल्लीको त्यही चोकमा पुग्यो। चोकमा पुग्छु त्यहाँ कुनै पनि कालो आकृति थिएन। तर साथीकै घरको ढोका अगाडि एउटा सेतो आकृति ढोकामा ठिङ्ग उभिएर माथि झ्यालतिरै हेरिरहेको थियो। त्यसले मुखबाट निकै लामो अनि रातो जिब्रो निकालेर मलाई नै हेरिरहेको थियो। जिब्रो यति लामो कि त्यसको जिब्रोले छातीसम्म छोइरहेको थियो। अनि त्यसमाथि त्यसका ती 2 राता आँखा। त्यो त भूतभन्दा पनि निकै डरलाग्दो थियो। मैले हत्तनपत्त झ्याल बन्द गरेँ अनि साथीलाई होइन के हो तल त एउटा सेतो राक्षस उभिरहेको छ भनेर मैले त्यही साथीलाई सुनाएँ। म त्यस बेला यति डराएको थिएँ कि मेरो सासै अड्केला जस्तो भएको थियो। मैले जसो तसो यी सबै शब्दहरू भन्न सकेको थिएँ। तर उता मेरो साथी भने सामान्य रूपमै राक्षस होइन त्यो ख्याक हो भन्दै सामान्य तरिकाले मानव कुनै घरपालुवा राखेको जसरी भन्दै थियो। अनि उसले भन्दै थियो त्यो सेतो ख्याक केही गर्दैन, त्यसले त्यो त हाम्रो रक्षाको लागि हो। बरु तैँले कालो देखेको भए चाहिँ त्यो चाहिँ राक्षस हो, त्यसले त मार्न पनि सक्छ। त्यही सेतो ख्याकले त हो नि त्यो भूतलाई भगाएको, हामीलाई बचाएको त्यही सेतो ख्याकले हो भन्दै सुनायो। म पनि अनि सामान्य हुँदै गएँ अनि मनमा सोची अघि चोकमा त्यो भूत डराएको त यही ख्याकसँग पो रहेछ भन्ने लाग्यो। अब साथीले नै डराउनु पर्दैन, यो हाम्रै रक्षाको लागि हो भनेपछि म पनि गएर साथीसँगै भुइँमा सुत्न लागेँ। अनि साथीलाई होइन यो ख्याक भनेको चाहिँ के हो भन्दै सोधेँ। अनि साथीले भन्न थाल्यो ख्याक भन्नाले नेवारी सभ्यतामा एउटा प्राचीन जीव हो र ख्याकहरूलाई लक्ष्मी माताको स्वरूपमा पनि लिइन्छ। किनभने ख्याकहरूले धनको रक्षा गर्ने र मानिसलाई धन सम्पत्ति दिई धनी बनाउने पनि गर्छन्।
हुन त दुई प्रकारका ख्याक हुन्छन्, एउटा सेतो ख्याक र अर्को कालो ख्याक। सेतो ख्याक भने धनको प्रतीक र रक्षाको स्वरूपमा लिइन्छ, जसले हामीलाई रक्षा गर्ने र हामीलाई धनवान बनाउने गर्छन् भने कालो ख्याकले भने मानिसलाई तर्साउने, दुःख दिने र ब्याड लक पनि लिएर आउने गर्छन्। हाम्रो घरमा पनि पहिल्यैदेखि ख्याक छ भन्ने त सुनिन्थ्यो, तर खुद मैले पनि देखेको थिइनँ। तैँले आज कहाँबाट देख्न पाएछस्? तैँले त सेतो ख्याक देखेको त भाग्यमानी रहेछस्। अब तँलाई गुड लक लाग्छ भन्दै मलाई पो फुरुङ्ग बनाइदियो। हुन त नेवार समाजमा बसेको मैले यस विषयमा पहिला पनि धेरै सुनेको थिएँ, तर त्यस बखतमा खुद मेरै आँखाले त्यो सेतो ख्याक देख्न पाएको थिएँ। त्यो रात हामीलाई एउटा ख्याकले बचाएको थियो। जति नै गुडलक ल्याउने र रक्षा नै गर्ने भए तापनि ख्याक भने निकै डरलाग्दो थियो। हस् त श्रोताहरू, विशालजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै तपाईँहरूले पनि यस्तै ख्याकको बारेमा कुनै किम्वदन्ती सुन्नुभएको त थिएन? यदि यसको बारेमा थप जानकारीहरू छन् भने हामीलाई तल कमेन्ट बक्समा जानकारी दिनुहुन विनम्र अनुरोध राख्दछौँ। र तपाईँहरूलाई हामीले सुनाउने यस्ता सत्य घटनाहरू र भूतका घटनाहरू के कस्ता लाग्छन् तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिन पनि नभुल्नुहोला। र यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस भूतकोघर@gmail.com या त हाम्रो इन्स्टाग्राम भूतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा राखेको जानकारी दिँदै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।